चिन्ता नम्बर पाँचमा भन्छ सब ठिकठाक छ, विश्वास बढेको छ, उत्साह आएको छ, अर्थतन्त्र सप्रेको छ, समाज वात्तै माथि अगाडि कुदेको छ, पाँचौँ गियरमा कुदेको छ, पाँचौँ नम्बरतिर त्यसरी व्याख्या गरिया छ। चौधौँ नम्बरमा पुग्दा अर्थतन्त्र अप्ठ्यारोमा छ, यस्तो छ यस्तो छ यस्तो छ, फेरि चौधौँ नम्बरमा पाँचौँ नम्बरका कुराहरूको खण्डन गर्दै चौधौँ नम्बरमा व्याख्या छ। यसरी सरकार बेखबर भएको हो कि आत्मरतिमा रमाएको हो कि देशको परिस्थिति बुझ्नै नसक्या हो कि बुझेर त्यसलाई अनदेखी गर्न खोजिया हो कि आफूले बुझे पनि जनतालाई बुझ्न नदिन खोजेको हो कि अल्म ल्याउन खोजेको हो कि यस प्रकारको यस नीति कार्यक्रम नामक दस्तावेजले देखाउँछ। नीति तथा कार्यक्रमले आम नेपालीको जीवनस्तरमा आधारभूत सुधार ल्याउने रूपान्तरणकारी नीति देख्न सकेका छैनन्, देशमा उत्साह सिर्जना गर्ने आँट गर्न सकेको छैन। यो प्रस्तावित नीतिमा उच्च दरको आर्थिक वृद्धि हासिल गर्ने कुनै योजना नै छैन। आधुनिक पूर्वाधार निर्माणका कार्यहरू तीव्र गतिमा अगाडि बढाउने उत्साह नै छैन र सामाजिक न्याय कायम गर्ने दृष्टिकोण पनि छैन। एकदम संक्षिप्तमा भन्दा नीति तथा कार्यक्रमको उद्देश्य छैन, कहाँ पुग्ने भन्ने गन्तव्य छैन, कसरी जाने मार्गचित्र छैन, सर्वत्र नीति शून्य नीति को अवस्था छ। अहिलेको सरकारको नीति के हो भने नीति शून्य नीति। यस्तो नीति तथा कार्यक्रमले देशलाई स्थायित्व दिन सक्दैन, राष्ट्रलाई अग्रगमनको गन्तव्यमा पुर्याउन सक्दैन। राष्ट्रका समस्याहरूलाई, राष्ट्रले भोगिरहेका समस्यालाई, जनताले भोगिरहेका समस्याहरूलाई सम्बोधन गर्न पनि सक्दैन। सम्माननीय सभामुख महोदय, सर्वाधिक लज्जास्पद के छ भने यो नीति दस्तावेजले सम्मानित सदनलाई र सार्वभौम नेपाली जनतालाई देशको यथार्थ अवस्थाको जानकारीसम्म गराउने आँट गरेको छैन। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतको राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रकाशित गरेको तथ्याङ्क अनुसार सन् 2010-11 आधार वर्ष मानेर आर्थिक वर्ष 78-79 र आर्थिक वर्ष 79-80 पहिलो र दोस्रो त्रैमासिकको कुल ग्राहस्य उत्पादन वृद्धि तुलना गर्दा पहिलो त्रैमासिकमा कुल ग्राहस्य उत्पादन अघिल्लो वर्षको भन्दा 0.34% ऋणात्मक र दोस्रो त्रैमासिकमा 0.73% ऋणात्मक देखिएको छ। पहिलो त्रैमासिकको तुलनाले अर्थतन्त्र गम्भीर रूपले जोखिमतर्फ जान लागेको देखाएको छ भने लगातार दोस्रो त्रैमासिकमा समेत दोब्बर दरले ऋणात्मक हुनुले नेपाली अर्थतन्त्र मन्दीको चपेटामा परेको पुष्टि गर्दछ। यस्तो गम्भीर आर्थिक सङ्कट सम्बन्धी विषय यो सरकारलाई जानकारी हुनुपर्ने होइन र तर सरकारलाई जानकारी भएको नीति कार्यक्रममा कहीँ देखिँदैन र त्यो परिस्थितिको सामना गर्ने उत्साह त्यो आँट त्यो पनि कहीँ देखिँदैन, त्यो उपाय पनि देखिँदैन, त्यस सम्बन्धमा कुनै चिन्तन पनि देखिँदैन अथवा सरकार सदनलाई छल्न चाहन्छ के गर्न चाहन्छ। मैले बुदा नम्बर 8 पढेँ, भूकम्प, कोभिड, डेङ्गु र रुस युक्रेनको युद्धलाई दोष लगाएर आर्थिक स्थायित्व र वित्त व्यवस्थापनमा चुनौती देखाइएको रहेछ। माननीय अर्थमन्त्रीज्यूबाट गत वैशाख 24 सम्मानित सदन समक्ष प्रस्तुत भएको विनियोजन विधेयक 2080 सिद्धान्त र प्राथमिकताका बुँदा नम्बर 2 विश्व आर्थिक परिदृश्यका साथै केही आन्तरिक कारणले गर्दा आर्थिक गतिविधिमा शिथिलता आएको उल्लेख गरिएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट यही जेठ 1 कूटनीतिक समुदाय समक्ष भएको ब्रिफिङमा इन्टरनेसनल कम्युनिटीलाई कूटनीतिक समुदायलाई जम्मा गरेर गरिएको ब्रिफिङमा द कम्युलेटिभ इम्प्याक्ट अफ कोभिड 19 पेन्डेमिक एन्ड द डिस्रप्सन इन द
supply chain of foods, fertilizers, fuel, and other essential goods has hit all of us and risked backsliding of our development gains. Meeting the targets of revenue collection and capital expenditure has become difficult. Thus, budget deficit has emerged. Pradhan Mantri ji le bolnu bhayeko kura ko tyo kagaj maile yaha bokekai chu. Yahi kagaj maile padheko hu. Pradhan Mantri ji le international community lai tyo kura bataunu bhayeko chha. Sarkar pramukh le datri samudaya sanga ko briefing ma rajasya sankalan garna kathinai bhayeko ullekh garna milcha. Rajasya sankalan garna pani sarkar le antarashtriya samudaya lai guharna milcha. Rajasya uthaune anivarya prathamik kartavya sarkar ko hoina ra. Sarkar ta afno prarambhik pratham kartavya mai asfal bhayeko chha. त्यही असफलताको दस्तावेजका रूपमा यो नीति कार्यक्रम आएको छ. सम्माननीय सभामुख महोदय, राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रकाशनलाई विश्वास गर्ने कि माननीय अर्थमन्त्री ज्यूको दाबीलाई सही भन्ने कि सम्माननीय प्रधानमन्त्री ज्यूबाट कूटनीतिक समुदाय समक्ष भएको प्रस्तुतिलाई सही भन्ने कि सम्माननीय राष्ट्रपति ज्यूबाट प्रतिनिधि सभाको सर्वोच्च संस्था सम्मानित संघीय संसद समक्ष प्रस्तुत नीति कार्यक्रममा उल्लेखित विवरणलाई सही मान्ने. फरक फरक छन् विवरण, के चाहिँ सही हो, केलाई सही मान्ने. नीति तथा कार्यक्रम स्वयंमा पनि धेरै अन्तर्विरोधहरू रहेका छन्. उदाहरणका लागि मुद्दा नम्बर 5 र 14लाई लिन सकिन्छ. सरकारको योभन्दा गम्भीर गैर जिम्मेवारी के हुन सक्छ? सदन र विश्व समुदायकै फरक कुरा गर्ने सरकारको तर्फबाट प्रस्तुत यस नीति तथा कार्यक्रमलाई कसरी विश्वास गर्ने? संसारका कुनै पनि देशका सरकार समस्याविहीन हुँदैन. कुन देशमा समस्या हुँदैन? आफ्ना आफ्ना खालका समस्या सबै देशमा हुन्छन्. हरेक सरकार समस्या समाधान गर्नका लागि बनेको हुन्छ. सरकार बन्छ किन भन्दा समस्या हुन्छन् र ती समाधान गर्दै अगाडि बढ्नुपर्छ. विकासका समस्या हुन्छन्, शान्ति सुव्यवस्थाका समस्या हुन्छन्, जनतालाई सेवा पुर्याउने डेलिभरीका समस्याहरू हुन्छन्, अनेक समस्याहरू हुन्छन्. तिनलाई सम्बोधन गर्न नै सरकार बन्छ. समस्या त हरेक ठाउँमा हुन्छन् र सरकार भनेको समस्या समाधानकै लागि बन्ने हो. समस्यालाई दोष लगाएर सरकार उम्किन मिल्छ र? धेरै पर नजाउँ, हाम्रै देशको विक्रम सम्वत 74 भन्दा अघिको एक दशकमा 4% भन्दा कम दर रहेको आर्थिक वृद्धि आर्थिक वर्ष 73-74, 74-75 र 75-76 को तीन वर्षमा सरदर 6.5% बढेको थियो. सोही अवधिको विश्लेषण गर्दै बेलायतबाट प्रकाशित हुने द इकोनोमिस्ट पत्रिकाले सन् 2019 को डिसेम्बरमा नेपाललाई उच्च आर्थिक वृद्धि हासिल गर्ने विश्वका 10 मुलुकभित्र समावेश गरेको थियो. कति छिटै दुई वर्षमा तपाईँहरूले विश्वका तीव्र आर्थिक विकास गर्ने 10 देशभित्र पुगिसकेको नेपाललाई नागपासा खेले चाहिँ 900-2 कसरी जानु हो? दुई वर्षमा यही समस्याका बीचमा विश्व अर्थव्यवस्थाको दोस्रो ठुलो अर्थतन्त्र मित्र राष्ट्र चिनको र पाँचौँ ठुलो अर्थतन्त्र मित्र राष्ट्र भारतको आर्थिक वृद्धि दर सन् 2023 क्रमशः 5% र 6.4% हुने अनुमान एसियाली विकास ब्याङ्कले गरेको छ. राष्ट्रिय तथ्याङ्क कार्यालयले हाम्रो आर्थिक वृद्धि दर 2.16% खुम्चिने अनुमान गरेको छ. यो पनि पुग्नेवाला छैन. सम्माननीय सभामुख महोदय, नेकपा एमालेको सरकारलाई विस्थापन गरी बनेको काङ्ग्रेस माओवादी केन्द्र सहितको गठबन्धन सरकार नै हाम्रो अर्थतन्त्रलाई सङ्कटको डिलमा पुर्याउने प्रमुख कारक हो. प्रधानमन्त्रीज्यूलाई लाग्यो होला यो सरकार राम्रो छ, सफल छ भनिदियो हुन्थ्यो. तथ्याङ्कहरूले त्यस्तो बोल्दैनन् सभामुख महोदय. तथ्याङ्कहरूले अर्कै कुरा बोल्छन्, हामी कसरी समर्थन गरौँ, कसरी प्रशंसा गरौँ. अर्थतन्त्र अगाडि बढिराखेका बेला त बहुतै आक्रमण भएको थियो, त्यो सरकार नढाली नभएको थियो. अस्ति एकजना मित्रले भन्नुभयो,
के यही दिन देख्नलाई त्यो के गर्नु परेको थियो भनेर त्यस्तै के यही दिन ल्याउनका लागि तपाईहरुले यो देशलाई ओरालो ल्याउन लागि अर्थतन्त्रलाई ध्वस्त बनाउनका लागि यो गठबन्धन बन्नु परेको थियो यो गठबन्धन देश र जनताका लागि बनाएको कि देश र जनतालाई कष्ट दिन बनाएको यो दुःखको कारण भएको छ यो गठबन्धन अर्थतन्त्र बिग्रिदै जाँदा राष्ट्रिय जीवनका सबै आयामहरू गम्भीर रूपले प्रभावित हुँदै जान्छ तर यो नीति दस्तावेज त्यसतर्फ उदासीन छ उच्च दरको आर्थिक वृद्धि कसरी हासिल गर्ने उत्पादन क्षेत्रमा लगानी कसरी बढाउने लगानीका स्रोतहरू कसरी जुटाउने स्रोतको बचत कसरी गर्ने सार्वजनिक वित्त प्रणाली र वित्तीय क्षेत्रमा अनुशासन कसरी कायम गर्ने बाह्य क्षेत्रलाई कसरी सन्तुलित बनाउने संकटापन्न अर्थतन्त्रलाई पुनर्जीवन दिई सुदृढ बनाउँदै कसरी आर्थिक स्थायित्व कायम गर्ने यी समकालीन आवश्यकताका विषयमा सरकारले कुनै नीति कार्यक्रम दिन सकेको छैन आर्थिक नीतिका हिसाबले प्रस्तुत दस्तावेज पोलिसी प्यारालाइसिसको नमुना बनेको छ सरकार अर्थतन्त्रलाई अस्थिर बनाउँदै विगतका उपलब्धिहरूलाई समेत समाप्त पार्ने नियतका साथ अग्रसर भएको देखिन्छ सभामुख महोदय प्रस्तावित नीति तथा कार्यक्रमले लोकतन्त्रलाई सुदृढ बनाउने लोकतान्त्रिक अभ्यासलाई अर्थपूर्ण बनाउने जीवन पद्धतिको रूपमा विकास गर्ने र लोकतन्त्रप्रति सबैको आस्था एवं विश्वास मजबुत बनाउने विस्तृत खाका कम्प्रिहेन्सिभ फ्रेमवर्क देशलाई दिन सक्नु पर्थ्यो सकेको छैन सरकारप्रति जनताको विश्वास बढ्ने कुनै कार्यक्रम प्रस्तावित भएका छैन सरकारले तीनै तहमा निष्पक्ष स्वतन्त्र शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गरी मुलुकमा सङ्घीय शासन प्रणालीलाई सफल बनाएको उद्घोष गरेको छ त्यस्तो दावी गरेको छ तीनै तहको निर्वाचन कुन हदसम्मको अराजकता अशान्ति त्रासदीपूर्ण र ठगी तथा जालसाजीयुक्त थियो मैले यसअघि पनि सम्मानित सदन समक्ष यथार्थ घटनाहरू राखिसकेको हुनाले यहाँ दोहोऱ्याइरहन चाहन्छु मान्छेको मृत्यु भएको छ मान्छे घाइते भएका छन् बुथ कब्जा भएको छ गणना नसिद्धिँदै घोषणा भएको छ यस्ता कुराहरूलाई शान्तिपूर्ण अनि ती मान्छे के भएर आत्महत्या गरे हुन् कि के गरे हुन् त्यो मान्छेहरूले खुटी खुटी गर्न भागेर गएकालाई घरबाट तानी गर्न ल्याएर हत्या गरिएको छ शान्तिपूर्ण भएको छ सबैतिर अमन चैन राम राज्य म आज पनि दोहोऱ्याउन चाहन्छु यी सम्पूर्ण निर्वाचनमा सर्वसाधारण मारिएका छन् बुथ कब्जा भएको छ राज्य सत्ताको चरम दुरुपयोग भएको छ मतगणना नै नसकी परिणाम घोषणा गरिएको छ निर्वाचनमा सत्ता पक्षबाट व्यापक धाँधली भएको छ सङ्घीयतालाई मजबुत बनाइयो भनेको छ मजबुत बनाउन ठुलो काम गरियो भनेको छ तर सबैलाई साथ लिएर हिँड्ने प्रवृत्ति नै देखाइएको छैन सङ्घीयता त सबै प्रदेशहरू स्थानीय तहहरू सबैलाई साथ लिएर सबैको विश्वास जितेर समन्वयात्मक ढङ्गले काम गर्दा अगाडि बढ्ने हो मजबुत हुने हो तर त्यस ठाउँमा अहिलेको सरकारले म प्रधानमन्त्रीबाट हटेपछि राष्ट्रिय समन्वय परिषदको एउटा बैठक बोलाएको छैन मुख्यमन्त्रीहरूलाई एकपल्ट जम्मा गरेर सरसल्लाह गरेको छैन कुराकानी गरेको छैन अहिले पनि बजेट बनाउने बेला भइसक्यो नीति कार्यक्रम प्रस्तुत भइसक्यो तर प्रदेशहरूलाई बोलाइएको छैन प्रदेशका मुख्यमन्त्रीहरूलाई बोलाइएको छैन प्रदेशका समस्या के छन् कसरी गर्नुपर्छ भनिएको छैन स्थानीय तहहरूसँग कुनै सोधपुछ छैन मैले आफ्नो समयमा त्यसको दायरा विस्तृत गरिकन त्यसका प्रतिनिधि संस्थाहरू समेत नगरपालिका सङ्घ गाविस महासङ्घ गाउँपालिका महासङ्घ र जीविस महासङ्घ यिनीहरूका समेत प्रमुखहरूलाई बोलाएर मुख्यमन्त्रीजीहरूलाई बोलाएर प्रदेशका योजना आयोगहरूलाई बोलाएर त्यसरी अन्तर्क्रिया गराएको थिएँ पटक पटक र उहाँका प्रदेश प्रादेशिक समस्याहरू के छन् के झेलिरहनु भएको छ र त्यसमा सङ्घीय सरकारको तर्फबाट के गर्नुपर्छ भन्ने कुरामा छलफल गरिएको थियो तर म प्रधानमन्त्रीबाट हटेपछि सङ्घीय भावनालाई त्यो स्पिरिटलाई समातिएकै छैन अनि
संघीयतालाई दरो बनाएको आदि संघीय शासन प्रणालीलाई सफल बनाएको भनेको छ यहाँ संघीय शासन प्रणाली केही पनि नगरेपछि सफल हुन्छ कसैसँग सरसल्लाह नगरेपछि सफल हुन्छ